हे वेलकम ब्याक यसमा चाहिँ हामीले टिसिपी कन्जेसन कन्ट्रोल हेर्नेवाला छौँ कि टिसिपीमा कन्जेसन कन्ट्रोल कसरी हुन्छ त। हामीले फिचर्समा पढेका थियौँ टिसिपीको एउटा बबाले दामी फिचर हो कि यसले कन्जेसन कन्ट्रोल दिन्छ। कसरी दिन्छ त भाइ, त्यो चाहिँ अब हामी हेर्नेवाला छौँ। ठिक छ, एकदम मजा आउनेवाला छ। ओके, यसले दुईटा तरिकामा काम गर्छ। एउटा छ हामीसँग कन्जेसन विन्डोको कन्सेप्ट छ र अनि अर्को छ हामीसँग कन्जेसन पोलिसी। सो कन्जेसन विन्डो युज गर्छ र अनि अर्को कन्जेसन पोलिसी युज गर्छ। कन्जेसन विन्डोबाट कसरी हुन्छ त, यो भन्दा पहिला एउटा क्वेसन। ओके, यहाँ पढिहालौँ, अहिले यहीँ नै आइहाल्छ होला। सेन्डर्स विन्डो साइज इज डिटरमाइन्ड बाई द एभाइलेबल बफर स्पेस इन द रिसिभर विन्डो। मतलब ओके, रिसिभरले चाहिँ यो कुराभन्दा अगाडि एकचोटि एउटा कुरा चाहिँ याद दिलाउन चाहे। टिसिपीको हेडरमा जुन हामीले युज गरेका थियौँ, टिसिपीको हेडरमा एउटा त्यहाँ हामीले विन्डो साइज भनेर एउटा 16 बिटको विन्डो साइज भन्ने एउटा के छ त, त्यहाँ एउटा फिल्ड छ, 16 बिट फिल्ड छ। यो विन्डो साइजले चाहिँ के काम गर्छ अरे, यो विन्डो साइजले के काम गर्छ, मैले तपाईँलाई टिसिपी हेडर पढाउने बेला पनि विशेष फोकस गरेर भनेको थिएँ। के काम गर्छ भन्दाखेरि यो सेगमेन्ट जसले पठाउँदैछ त्यो पठाउनेवालाको रिसिभिङ बफर कत्रो हुन्छ भनेर चाहिँ बताउँछ। हो, रिसिभिङ विन्डो कति हुन्छ यो पठाउनेवालाको भनेर बताउँछ। यसको मतलब यसलाई डाटा पठाउनेवाला जो सेन्डर हुन्छ त्यो सेन्डरको सेन्डिङ विन्डो भनेको यही यो यसको रिसिभिङ विन्डोसँग बराबर जस्तै हुनु पर्यो। योभन्दा ठुलो चाहिँ हुन पाएन नि त, किनकि यसले योभन्दा धेरै त लिनै सक्दैन भाइ। हो, त्यही कुरा। यसको मतलब के भन्दाखेरि सेन्डरको सेन्डिङ विन्डो कसले डिटरमाइन गर्दैछ, रिसिभरले डिटरमाइन गर्दैछ नि त। आफूले यहाँबाट पठाइरहेछ नि त, यसरी भनेर पठाइरहेछ, अराई सिकाइ गरेर पठाइरहेछ। हो, त्यही कुरा भन्न खोजेको हो। सेन्डरको विन्डो साइज इज डिटरमाइन्ड बाई दि अभाइलेबल बफर स्पेस इन रिसिभर विन्डो। तपाईँले कुरा बुझ्नुभयो होला। अब चाहिँ रिसिभरले चाहिँ सेन्डरको विन्डो साइज कति हुने भनेर डिक्टेट गर्दै थियो, यहाँ अर्डर लाउँदैछ। भाइ टिसिपी हेडरको विन्डो साइजले के भन्छ, टिसिपी हेडरको विन्डो साइजले के भन्छ, मलाई यति मात्र डाटाले भन्छ, होइन। ल दामी। सो इफ द नेटवर्क्स क्यान नट डेलिभर द डाटा एज फास्ट एज दे आर क्रिएटेड। अब यहाँ चाहिँ रिसिभरले मैले यति लिन सक्छु भनेर सेन्डरलाई भनेको भरमा भइराख्यो, तर यसरी काम हुन्न नि त भाइ। त्यो पठाउनेवाला जो नेटवर्क छ त्यो नेटवर्कले नै सेन्डरले जति पठाउन सक्छ र रिसिभरले जति लिन सक्छ त्यो सबै उसले नेटवर्कले लानै सकेन भने, नेटवर्कले बोक्नै सकेन भने त्यो डाटा, इफ द नेटवर्क्स क्यान नट डेलिभर द डाटा एज फास्ट एज दे आर क्रिएटेड बाई द सेन्डर इट मस्ट टेल द सेन्डर टु स्लो डाउन। त्यतिखेर सेन्डरलाई के भन्नुपर्छ, ए भाइ अलि बिस्तारै काम गर भन्नु पऱ्यो नि त। हो, तैँले निकाल्न सक्लास्, रिसिभरले पनि राख्न सक्ला, उसँग नि होला बफर साइज, तर मैले बोक्न सक्दिनँ नि त भनेर बोक्नेवालाले भन्यो भने अब के हुन पऱ्यो त, बोक्नेवालाले जति सक्छ त्यति अनुसारले सेन्डरले स्लो गर्नु पर्यो। हो, मतलब अब सेन्डरको सेन्डिङ विन्डोको साइज रिसिभरले यति राख्न सक्छु भनेर मात्र होइन कि नेटवर्कले यति पठाउन सक्छु भन्ने आधारमा पनि हुने भयो। त्यही भएन त, दुईवटा कुरा भयो। एउटा रिसिभरले कति राख्न सक्छु भन्ने कुरा त छँदैछ, त्यो सँगसँगै नेटवर्कले कति लान सक्छु भन्ने कुरा पनि भयो। सेन्डरसँग अब दुईवटा अप्सन छ। एउटा रिसिभरले आफ्नो टिसिपी हेडरको विन्डो साइजमा बताएको साइज, मतलब रिसिभरले कति रिसिभ गर्न सक्छ भन्ने कुरा, र अर्को कन्जेसन विन्डो साइज, मतलब कन्जेसन विन्डो साइज भनेको नेटवर्कको विन्डो साइज, नेटवर्कले कति लान सक्छ भन्ने कुरा। भनेपछि अब एक्चुअल सेन्डरको विन्डो साइज चाहिँ कति हुने भयो त भन्दा यो दुईवटा अप्सनको मिनिमम हुने भयो। जुन चाहिँ मिनिमम छ त्यो चाहिँ गर्नु पर्यो। कुरा ठिक छ। सो यो थियो कन्जेसन विन्डोको कन्सेप्ट। अब हामीसँग छ कन्जेसन पोलिसी। यसमा एकदमै मजाको कुरा छ। सो कन्जेसन पोलिसी, टिसिपीज पोलिसी फर कन्जेसन ह्यान्डलिङ इज बेस्ड अन थ्री फेजमा काम हुन्छ। एउटा छ स्लो स्टार्ट, अर्को छ कन्जेसन अभोइडेन्स, अर्को छ कन्जेसन डिटेक्सन। कुरा ठिक छ। सो स्लो स्टार्ट कस्तो हो भन्दा एक्सपोनेन्सियल इन्क्रिज हो, यसमा बिस्तारै सुरु हुन्छ र एक्सपोनेन्सियल्ली ग्रोथ लिन्छ। अनि कन्जेसन अभोइडेन्स भनेको एडिटिभ इन्क्रिज हो, त्यहाँ चाहिँ हामी एडिटिभ इन्क्रिज गरिन्छ, लिनियर इन्क्रिज गरिन्छ भनौँ। अनि कन्जेसन डिटेक्सन भनेको त्यहाँ चाहिँ अब मल्टिप्लिकेटिभ डिक्रिज हुन्छ। कुरा ठिक छ, हामी एक एक गरेर हेर्नेवाला छौँ। सो यो काम गर्नको लागि हामीले यहाँ दुई तिनवटा कुरा चाहिँ एजम्सन गरेका छौँ। पहिलो कुरा एजम्सन के गरेका छौँ भन्दाखेरि रिसिभर्स विन्डो साइज चाहिँ धेरै ठुलो छ कन्जेसन विन्डो भन्दा, ताकि हाम्रो हरेकचोटिको विन्डो साइज एक्चुअल विन्डो साइज के हुने भयो त, मिनिमम लिने थियौँ। त्यही भएर मिनिमम भन्दाखेरि जहिले पनि सी विन्डो नै चुज हुने भयो। यस्तै गरी इच सेगमेन्ट इज एक्नोलेज्ड इन्डिभिजुअली, यो एजम्सन हामीले मानेका छौँ, किनभने हामीलाई त्यसपछि बल्ल हेर्न सजिलो हुन्छ। सो लेट्स बिगिन विथ स्टार्ट स्लो स्टार्ट।
अर्थात् एक्सपोनेन्सियल इन्क्रिज। यसमा के हुन्छ त, साइज अफ कन्जेसन विन्डो इन्क्रिज एक्सपोनेन्सियली अन्टिल इट रिचेज अ थ्रेसहोल्ड। मतलब विन्डो साइजको कन्जेसन विन्डो साइजलाई चाहिँ अब हामी इन्क्रिमेन्ट गर्छौँ एक्सपोनेन्सियल्ली यो थ्रेसहोल्ड नपुग्दासम्म। फर इक्जाम्पल अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ, सेन्डरले एउटा सेगमेन्ट पठायो, त्यतिखेर विन्डो साइज कति छ, 2^0 1 छ। यो फर्स्ट राउन्ड थियो, 0 राउन्ड थियो, त्यही भएर 1 थियो। त्यो एक्नोलेज लियो, एक्नोलेज लिइसकेपछि राउन्ड 1 कम्प्लिट भयो, किनकि एउटा थियो त एउटा एक्नोलेज एक्सेप्ट गर्न सक्यो। त्यो अनुसारले उसको के भयो त, अब विन्डो साइज कन्जेसन विन्डो साइज 2^1 भने 2वटा भयो। यसको मतलब उसले एक्नोलेज नलिकन 2वटा सेगमेन्ट सेन्ड गर्न सक्छ। अहिले हामीले एक एकवटा गरिरहेका छौँ, कुरा फरक हो। ल ठिक छ, हुन चाहिँ त्यो गर्न सक्छ भन्ने चाहिँ यसको मिनिङ हो। सो यसले सेगमेन्ट 2 पठायो, एक्नोलेजमेन्ट लियो, सेगमेन्ट 3 पठायो, एक्नोलेजमेन्ट लियो। यो 2वटा एक्नोलेजमेन्ट लिइसकेपछि यो राउन्ड 2 पनि कम्प्लिट भयो। राउन्ड 2 कम्प्लिट हुँदै गर्दा एक्नोलेजमेन्ट 3 लिइसकेपछि फेरि के भयो त, कन्जेसन विन्डो बढ्यो। र यसरी राउन्ड 2 कम्प्लिट हुँदाखेरि फेरि के भयो त, हामीले 2^2 भनेको 4वटा कन्जेसन विन्डो साइजलाई इन्क्रिमेन्ट गऱ्यौँ। ठिक छ, यसरी फेरि अब यसले 4वटासम्म चाहिँ एक्नोलेजमेन्ट लिएर सेगमेन्ट पठाउन सक्यो। र अनि यो राउन्ड 3 भयो। राउन्ड 3 यहाँ गएर इन भयो, जहाँ चाहिँ कन्जेसन विन्डो साइज अब 8 मा पुगेको छ। ठिक छ, कसरी काम हुन्छ, सी कन्जेसन विन्डो स्टार्ट्स विथ 1 MSS, मतलब म्याक्सिमम सेगमेन्ट साइज जति छ त्यति नै कन्जेसन विन्डो साइज लिन्छौँ। अहिले हामीले MSSलाई 1 बाइट मानेका छौँ। ठिक छ, 1 बाइट मानेका छौँ, त्यही भएर हामीले 1 ले इन्क्रिमेन्ट गरेका छौँ। सो विच इज डिटरमाइन्ड ड्युरिङ कनेक्सन इस्टाब्लिसमेन्ट युजिङ अप्सन फिल्ड। र यो म्याक्सिमम सेगमेन्ट साइज कतिखेर डिटरमाइन गरिन्छ त भन्दा, कनेक्सन इस्टाब्लिसमेन्टको बेलामा अप्सन फिल्ड युज गरेर गरिन्छ। एन्ड इज इन्क्रिज ओन म्याक्सिमम सेगमेन्ट साइज इच टाइम अन एक्नोलेज रिसिभ। मतलब हरेकचोटि हामीले यहाँ एउटा बढाइरहेका छौँ नि, एक्नोलेज पाउँदाखेरि यहाँ 3वटा भयो, यस्तै यहाँ एउटा एक्नोलेजमेन्ट आएर 4वटा भयो, यहाँ तिमी अर्को एक्नोलेजमेन्ट आएर 5वटा 6वटा हुँदै गएको छ नि। यो इच टाइम एक्नोलेज पाउँदाखेरि कन्जेसन विन्डोको साइज 1 ले बढ्ने, मतलब त्यही MSSले बढ्ने। अहिले हाम्रो केसमा MSSको भ्यालु 1 छ। ठिक छ, सो अब के हुन्छ त, कन्जेसन विन्डो 1 भनेको मिन्स सेन्डर क्यान सेन्ड ओन्ली 1 सेगमेन्ट। कन्जेसन विन्डो 8 मिन्स सेन्डर क्यान सेन्ड 8 सेगमेन्ट्स। ठिक छ, अब राउन्ड भनेको के भन्दाखेरि एक्नोलेजमेन्ट अफ होल विन्डो अफ सेगमेन्ट। मतलब यदि 8 छ भने राउन्ड भनेको के हो भन्दाखेरि 8वटै सेगमेन्टहरूको एक्नोलेजमेन्ट पाइसक्यो। सबै सेगमेन्ट यो विन्डोभित्रको सबै सेगमेन्टहरूको एक्नोलेजमेन्ट पाइसकेपछिलाई हामी एक कम्प्लिट राउन्ड सक्यो भन्छौँ। त्यही भएर फर्स्टमा हामीसँग विन्डो साइज 1 हुँदा एउटा एक्नोलेजमेन्ट पाएपछि राउन्ड सकिएको थियो। सेकेन्डमा हामीसँग 2वटा विन्डो साइज हुँदाखेरि 2वटा एक्नोलेजमेन्ट पाएपछि बल्ल राउन्ड 2 सकियो। थर्डमा हामीसँग 4वटा विन्डो साइज हुँदा 4वटा एक्नोलेजमेन्ट पाएपछि बल्ल राउन्ड 3 सकियो। यसरी भएको थियो। ठिक छ, अब विन्डो साइज इन टर्म्स अफ राउन्ड कस्तो भयो त, यहाँ रिलेसन हेर्दाखेरि स्टार्टिङमा विन्डो साइज 1 छ, हाम्रो केसमा MSS छ एक्चुअलमा चाहिँ म्याक्सिमम सेगमेन्ट साइज। आफ्टर राउन्ड 1 2^1 भयो, आफ्टर राउन्ड 2 2^2 भयो, आफ्टर राउन्ड 3 2^3 भयो। यसरी 2 एक्सपोनेन्सियली ग्रोथ हुँदै गएको छ। यसरी बढ्दै कहाँसम्म पुग्ने भाइ, कहाँसम्म पुग्ने, सधैँ यसरी अगाडि बढ्न मिल्दैन, स्वाभाविक हो, मिल्दैन। त्यसैले सेन्डरले यास थ्रेसहोल्ड मतलब स्लो स्टार्ट थ्रेसहोल्ड भन्ने भ्यारिएबल राखेको हुन्छ। कसले, सेन्डरले राखेको हुन्छ SS थ्रेसहोल्ड। अब के हुन्छ त, व्हेन साइज अफ विन्डो इन बाइट्स रिचेज दिस थ्रेसहोल्ड, जब विन्डो साइज चाहिँ थ्रेसहोल्डमा पुग्छ त्यसपछि चाहिँ स्लो स्टार्ट फेज बन्द हुन्छ र सेकेन्ड फेज स्टार्ट हुन्छ, विच इज कन्जेसन अभोइडेन्स। यसमा के हुन्छ, एडिटिभ इन्क्रिज हुन्छ। लेट्स सी दिस congestion avoidance, additive increase when size of congestion window reaches slow start threshold। मतलब congestion window CW विन चाहिँ कहाँ पुग्यो त भन्दाखेरि अब SS थ्रेसहोल्डसम्म पुग्यो, SS थ्रेसहोल्डसम्म पुग्यो भने अब के भयो त, स्लो स्टार्ट फेज चाहिँ बन्द भएर अब एडिटिभ फेज चाहिँ हुने भयो, जहाँ चाहिँ अब एडिटिभली इन्क्रिज हुन्छ, एक्सपोनेन्सियली हुँदैन। इच टाइम होल विन्डो अफ सेगमेन्ट इज एक्नोलेज्ड, द्याट इज ओन राउन्ड कम्प्लिट हुँदाखेरि साइज अफ कन्जेसन विन्डो इज इन्क्रिज बाई 1। अब यहाँ चाहिँ त्यहाँ चाहिँ के भइरहेको थियो, त्यहाँ चाहिँ एक्नोलेजमेन्ट पाउँदै पछि चाहिँ इच एक्नोलेजमा सी विन्डोलाई इन्क्रिमेन्ट गरिरहेको थियो, प्लस MSSले भनौँ 1ले भनौँ। तर यहाँ चाहिँ अब एक्नोलेजमा होइन, इच राउन्डमा चाहिँ के हुन्छ त, राउन्डमा चाहिँ हामीले के गर्छौँ त, सी विन्डोलाई इन्क्रिमेन्ट गर्छौँ प्लस 1ले, जसले गर्दा अब यहाँ चाहिँ लिनियर ग्रोथ हुने भयो। इच टाइम होल विन्डो अफ सेगमेन्ट इज एक्नोलेज्ड, द्याट इज ओन राउन्ड कम्प्लिट हुँदा साइज अफ द कन्जेसन विन्डो इज इन्क्रिमेन्टेड बाई 1। कहिलेसम्म,
कहिलेसम्म पुग्ने त साइज अफ कन्जेसन विन्डो इन्क्रिजेज एडिटिभली अन्टिल कन्जेसन इज डिटेक्टेड कन्जेसन डिटेक्ट नहुँदासम्म इन्क्रिमेन्ट गर्दै जाने ताकि धेरैभन्दा धेरै डाटा पठाइराख्न मिलोस् कन्जेसन भएन भने त डाटा पठाउनु मिल्यो नि त भाइ मतलब लोड स्टिल लेस देन क्यापासिटी छ भने त डाटा पठाउन मिल्यो नि त होइन त्यही भएर त्योसम्म गर्ने अब कन्जेसन डिटेक्ट भयो भने चाहिँ कन्जेसन डिटेक्ट भयो भने अब हामी जान्छौँ थर्ड स्टेज विच इज कन्जेसन डिटेक्सन मल्टिप्लिकेटिभ डिक्रिज कन्जेसन डिटेक्ट हुँदाखेरि मल्टिप्लिकेटिभ डिक्रिज हुन्छ मतलब अब डिक्रिज गर्नु पऱ्यो ल खत्तम कन्जेसन अकर भएपछि विन्डो साइज मस्ट बी डिक्रिजेज अब विन्डो साइजलाई घटाउनु पर्छ किनकि अब सेन्डरले थोरै पठाउनु पर्छ त्यही भएर अब के हुन्छ सेन्डरले कसरी थाहा पाउने कि कन्जेसन भयो त्यसो भए त सेन्डरले थाहा पाउनु पऱ्यो कसरी थाहा पाउने ओन्ली वे द सेन्डर क्यान गेस इज बाई द निड अफ रिट्रान्समिटर सेगमेन्ट कसरी थाहा पाउन सक्छ भन्दा यदि उसले सेगमेन्टलाई रिट्रान्समिट गर्नु पऱ्यो भने कन्जेसनको कारणले हुनसक्छ रिट्रान्समिसन गर्न पऱ्यो भन्दैमा कन्जेसन नै हो भन्न पनि मिलेन नि त दोस्त मिलेन नि त कुरा स्वाभाविक हो मिलेन नि त भनेपछि मिलेन रिट्रान्समिसन गर्न पर्ने दुईवटा अवस्था हुन्छ त्यसरी चाहिँ थाहा हुन्छ दुईवटा अवस्था हुन्छ के हुन्छ वेन टाइमर टाइम्स आउट टाइम्स आउट भयो भने पनि एक्नोलेजमेन्ट आइपुगेन त्यो बेलासम्म भने अब त्यो त केही न लफडा छ त्यहाँ हो अर्को भनेको 3 डुप्लिकेट एक्नोलेज आर रिसिभ 3 डुप्लिकेट एक्नोलेज रिसिभ भयो भने पनि त्यहाँ केही लफडा छ यो कसरी छ म बुझाउने छु पहिला टाइम्स आउटको कुरा हेरौँ स्ट्रङ्गर पोसिबिलिटी अफ कन्जेसन अब टाइमर टाइम्स आउट हुँदासम्म एक्नोलेजमेन्ट नआउनु भनेको चाहिँ कन्जेसन भएर हुनसक्छ भन्ने कुरा चाहिँ एकदमै धेरै पोसिबिलिटी हुन्छ त्यही भएर टिसिपी रियाक्ट्स स्ट्रङली यो केसमा चाहिँ रियाक्ट गर्छ स्ट्रङली कि लगभग कन्जेसन भयो भनेर नै उसले ट्रिट गर्छ कसरी गर्छ तीनवटा काम गर्छ एकदमै इम्पोर्टेन्ट तीनवटा काम गर्छ स्लो स्टार्ट थ्रेस होल्डलाई उसले हाफ अफ द करेन्ट विन्डो साइज बनाउँछ त्यसपछि कन्जेसन विन्डोलाई 1 MSSले इनिसियलाइज गर्छ मतलब कन्जेसन विन्डो साइजलाई यो दिन्छ र अनि फेरि स्लो स्टार्ट फेज अगेन मतलब स्लो स्टार्ट फेज रन गर्छ फेरि फर्स्ट स्टेज चाहिँ रन गर्छ ठिक छ अनि होइन 3 डुप्लिकेट एक्नोलेज रिसिभ भयो भने चाहिँ यो चाहिँ कन्जेसनै भए जस्तो यो र यसमा चाहिँ 3 डुप्लिकेट एक्नोलेज आउनु भनेको कस्तो भन्दाखेरि उसले पठायो एक्नोलेजमेन्ट आयो यहाँसम्म त ठिक छ एक्नोलेजमेन्ट आयो तर उसले पठाइसकेको डाटाको एक्नोलेजमेन्ट फेरि आयो भन्नुको मतलब के भन्दाखेरि उसले डाटा पठाएको तर फेरि एक्नोलेजमेन्ट आयो सेम डाटाको लागि भने कि त त्यो डाटा रिअर्डरमा गएको छ रिअर्डर जस्तो हुनुपर्छ उइकर पोसिबिलिटी हो किन भन्दाखेरि त्यो कन्जेसनै नहुन नि मिल्छ त्यो रिअर्डर यहाँ अर्डर नमिल्या भएर उसले अर्डर मिलाउँदा आफैले फेरि त्यो कन्जेसन बेकार पठाइछु भनेर धिक्कार्न सक्छ होइन भने त्यो कन्जेसन पनि भएको चाहिँ हुनसक्छ त्यही भएर उसले फेरि अर्को पठायो भने तीनवटा कन्जिक्युटिभ एक्नोलेज डुप्लिकेट एक्नोलेज आयो भने चाहिँ अब त्यहाँ चाहिँ केही पोसिबिलिटी छ त्यो अवस्थामा यसले चाहिँ अब विकर रेस्पोन्स गर्छ ठिक छ यसलाई चाहिँ अल्सो नोन एज फास्ट ट्रान्समिसन एन्ड फास्ट रिकभरी टिसिपी रियाक्ट्स विकर तीनवटै काम गर्छ के गर्छ स्लो स्टार्ट थ्रेसहोल्डलाई हाफ करेन्ट विन्डो साइज दिन्छ यो भनेको मल्टिप्लिकेटिभ डिक्रिज हो यही नै हो मल्टिप्लिकेटिभ डिक्रिज त्यसपछि गएर कन्जेसन विन्डोलाई उसले थ्रेसहोल्ड भ्यालुले इनिसियलाइज गर्यो र अनि स्टार्ट कन्जेसन एभिडेन्स फेज सेकेन्ड चाहिँ चलाउने भयो यसलाई बुझ्नको लागि हामीसँग एउटा डायग्राम छ यहाँ यो डायग्राम बुझ्यो भने सबै कुरा छर्लङ्ग हुन्छ सो सपोज हामीसँग कन्जेसन विन्डो साइजलाई हामीले यो साइजमा देखायौँ अन्त राउन्ड देखाइरहेका छौँ भने थ्रेसहोल्ड यो 32 बिटको छ भनेर मान्यो भने हाफ विन्डो साइजलाई हामीले थ्रेसहोल्ड मान्यौँ जुन चाहिँ 16 छ अहिलेको लागि थ्रेसहोल्ड इनिसियल्ली स्लो स्टार्ट फेज कहाँबाट सुरु हुने 1 बाट सुरु हुने र एक्सपोनेन्सियल्ली ग्रोथ गर्ने त्यही भएर फर्स्टमा राउन्ड 1 मा 1 नै भयो राउन्ड 2 मा के भयो त राउन्ड 2 मा 4 मा पुग्यो राउन्ड 3 मा 8 मा पुग्यो राउन्ड 4 मा 16 मा पुग्यो थ्रेसहोल्डसँग भेट्यो थ्रेसहोल्ड पुगेपछि अब चाहिँ एडिटिभ इन्क्रिमेन्ट फेज सेकेन्ड जानु पर्यो एभोइडेन्स कन्जेसन अभोइडेन्स फेज चल्न पर्यो त्यतिखेर के भयो त लिनियरली गयो 4 बाट 5 बाट के भयो त 5 मा चाहिँ यसमा +1 भयो लिनियर ग्रोथ भयो र यहाँ चाहिँ टाइमर आउट भयो भने अब के हुनु पर्यो मल्टिप्लिकेटिभ डिक्रिज हुनु पर्यो मल्टिप्लिकेटिभ डिक्रिज भएर अब टाइम आउट हुनुको मतलब के हो टाइम आउट हुनुको मतलब लगभग कन्जेसन हो कन्जेसन हुँदाखेरि टाइम आउट हुँदा तीनवटा काम के गर्थ्यो एसएस थ्रेसहोल्डलाई हाफ अफ द विन्डो दिन्थ्यो त्यही भएर थ्रेसहोल्डलाई हाफ अफ द विन्डो अहिले विन्डो 20 मा गएर रोक्यो त्यही भएर थ्रेसहोल्डलाई 10 दियो हाफ अफ द करेन्ट दियो हाफ दियो अनि गएर यसले के गर्छ त सी विन्डोलाई के गर्छ त 1 गर्यो मतलब एमएसएस गर्यो म्याक्सिमम सेगमेन्ट साइज गर्यो अहिले हाम्रो केसमा 1 छ र अनि के गर्छ त कुन स्लो स्टार्ट फेज स्टार्ट गर्यो त्यही भएर फेरि स्लो स्टार्ट फेज रन भयो र अनि फेरि यो त्यसरी नै ग्रोथ हुँदै गयो फेरि थ्रेसहोल्डमा पुगेपछि एडिटिभ इन्क्रिज भयो र अनि लिनियर ग्रोथ भयो र अब चाहिँ 3 एक्नोलेज रिसिभ गर्यो भने
अब 3 एक्नोलेज रिसिभ गर्यो भने के हुनु पऱ्यो त, त्यतिखेर 3वटा काम के गर्थ्यो, थ्रेसहोल्डलाई हाफ गर्छ, मतलब अहिले कतिमा छ, अहिले 12मा छ भनेपछि अब यहाँ 6मा जानु पऱ्यो, सरी अहिले 14मा छ, ओके 12मा छ भनेपछि यो 6मा जानु पऱ्यो, 6बाट अब के हुन्छ त 6मा जानु पऱ्यो, अनि गएर उसले सी विन्डो पनि केलाई दिन्छ त, त्यही थ्रेसहोल्ड नै दिन्छ। त्यही भएर हामीले यहीँबाट सुरु गर्दैछौँ र यसले स्टार्ट गर्ने भनेको एडिटिभ इन्क्रिमेन्ट हो, अलि उस विकर गर्छ, त्यही भएर यसले के गर्छ यहाँबाट स्टार्ट भयो, अब लिनियर ग्रोथ भयो र अनि यसरी नै अगाडि बढ्दैछ। कुरा ठिक छ, यसरी हुन्छ कन्जेसन कन्ट्रोल इन टिसिपी। थ्याङ्क यू।